तपाईहरुलाई लागिरहला होला डायमन्ड इज द स्ट्रङेस्ट मटेरियल इन द वर्ल्ड बट वाट इफ आई से यु गाइज आर रङ यस र आज हामी यो भिडियोमा त्यही इन्ट्रेस्टिङ मटेरियल जुन चाहिँ डायमन्ड भन्दा पनि बलियो एलिमेन्ट हो त्यसको बारेमा कुरा गर्न गइरहेका छौँ जसले गर्दाखेरि हाम्रो अब आउने टेक्नोलोजी अझै अहिलेको भन्दा सानो फ्लेक्सिबल र अहिलेसम्मको भन्दा सबैभन्दा एडभान्स टेक्नोलोजी बनाउनको लागि हेल्प गर्छ यस तपाईँ हेर्दै हुनुहुन्छ स्मार्ट स्यान्डी र म सन्देश आउनु सुरु गरौँ यस र त्यो मेटेरियलको नाम हो ग्राफिन जुन चाहिँ हामीले ग्राफाइटबाट एचिभ गर्छौँ ग्राफाइट भन्ने बित्तिकै नर्मल्ली हामीलाई पेन्सिल याद आउँछ पेन्सिलको टिप र त्यही ग्राफाइटलाई रिफाइन गरेर निकालिन्छ ग्राफिन ग्राफिनको बारेमा चाहिँ रिसर्चरहरूले सिन्स 1859 एकदम डिफ्रेन्ट मेथड्स एकदम गाह्रो अप्ठ्यारो अनौठो टाइपको मेथड युज गरेर रिसर्च गर्दै गए बट इन 2004 देयर वर टू साइन्टिस्ट हु फाइन्ड आउट अबाउट ग्राफिन एन्ड इट वाज पोसिबल बाई स्कट स्टेप यस एन्ड इट्स फनी पहिला साइन्टिस्टहरूले अनौठो डिफ्रेन्ट मेथड्स युज गरे तर यो रिफाइन गरेर निकाल्नको लागि स्कच टेप जुन हाम्रो ट्रान्सपेरेन्ट टेप हुन्छ त्योबाट पनि निकाल्नु मिल्छ त्यसको लागि चाहिँ हामी आफैले एउटा सानो इक्जाम्पल हेर्न सक्छौँ पेन्सिलले सिसामा लेखेर त्यो सिसामा प्लास्टिक टाँसेर प्लास्टिकको टेप टाँसेर त्यो प्लास्टिकको टेप उकाएर हेर्दाखेरि एउटा लेयर चाहिँ हाम्रो ग्राफाइटको टाँसेको हुन्छ र त्यो लेयर टेप टाँस्दै छुटाउँदै जानुभयो भने तपाईँले एउटा फाइन पिस एउटा फाइन लेयर चाहिँ ग्राफिनको भेटिन्छ द्याट इज हाउ वी रिफाइन यो चाहिँ मास प्रोडक्सनमा गइसकेको छैन यसको बारेमा रिसर्च भइरहेको छ अब तपाईँलाई लागिरहेको होला त्यो टेपबाट छुट्याउँदा एउटा फाइन लेयर टुडी कुन चाहिँ लेभलमा एचिभ गर्नु मिल्छ भनेर तपाईँलाई भनिदिउँ म यो कति सानो हुन्छ ग्राफिनको एउटा लेयर भन्ने कुरा जब कि तपाईँले ग्राफिनको लेयर हुन्छ त्यो मसिनो लेयर त्यो लेयर 300 मिलियन्स अफ लेयर मिल्यो भने बल्ल तपाईँको 1 मिलिमिटर ग्राफाइट भन्छ यहीबाट थाहा हुन्छ कि ग्राफिनको एउटा लेयर कति न्यानो स्केल हुन्छ भने ग्राफिन इज अ गुड कन्डक्टर अहिलेसम्म भएको मेटेरियलमा यो एउटा त्यस्तो मात्र मेटेरियल हो जुन चाहिँ टू डाइमेन्सनल हुन्छ कुन चाहिँलाई हामीले ग्राफिन भन्छौँ भनेर अब तपाईँलाई लाग्ला यो चाहिँ किन इम्पोर्टेन्ट छ त वाइ इट इज इम्पोर्टेन्ट फर अस जस्तो कि मैले भनिसकेँ यो एउटा मात्र टू डाइमेन्सनल मेटेरियल हो सो टू डाइमेन्सनल भएको कारणले यसमा इलेक्ट्रिसिटी फ्लो एकदम फास्ट हुन्छ इट विल बी भेरी गुड कन्डक्टर बेस्ट इलेक्ट्रिसिटी कन्डक्टर भएको हुनाले हाम्रो जति पनि इलेक्ट्रोनिक ग्याजेट इलेक्ट्रोनिक डिभाइस छ तिनीहरूमा अहिलेको भन्दा पनि इम्प्रुभ लेभल अफ कन्डक्टिभिटी युज भइसकेपछि अब भविष्यमा आउने कुनै पनि डिभाइसहरू अहिलेको भन्दा एकदम मच मोर फास्टर हुन्छ एन्ड इट क्यान बी युज फर ब्याट्री मेडिकल स्क्यानर स्पेसक्राफ्ट प्लेन अटोमोबाइल कम्प्युटर ट्रान्जिस्टर थ्योरेटिकली यु क्यान मेक ग्राफाइन स्मलर दे आर पर्फेक्टली क्रिस्टलाइन यसको एटमहरू हेक्सागन सेपमा मिलेर बसेको हुन्छ एकदम क्रिस्टलाइन रूपमा कम्प्याक्ट भएर बसेको हुन्छ सो वी क्यान ब्रेक इट डाउन इन्टु एनी सेप एन्ड साइज यो चाहिँ हामीले जुनसुकै सेप र साइजमा कन्भर्ट गर्न सक्छौँ अनि यो कुरा चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि अलमोस्ट अहिले हाम्रो डेली लाइफमा डेली युजमा आउने चिजहरू सेमी पर्मेबल हुन्छ जसमा चाहिँ एयर मलिकुल टाइट हुँदैन जस्तो कि तपाईँ हेर्नुहोस् इभन पानीको बोतल हुन्छ प्लास्टिकको बोतल एयर टाइट हुँदैन एयर टाइट हुन्छ बट समहाउ एयर मलिकुल गेट स्केप फ्रम द प्लास्टिक बोतल त्यही कारण हो बियर अझै पनि प्लास्टिकको बोतलमा प्याक भएर आउँदैन अब यदि ग्राफिन युजमा आउन थाल्यो भने प्लास्टिकको बोतल एयर टाइट एकदम एयर मलिकुल स्केप नहुने गरिकन एयर टाइट गर्नुहुन्छ जस्ट बाई पुटिङ अ स्मल लेयर अफ ग्राफिन आउट अफ एनी बोतल इट क्यान बी मेड एयर टाइट आशा गरौँ अबको 4-5 वर्षमा ग्राफिन मास प्रोडक्सनमा जाओस् र यसको एडभान्टेज हामीले चाँडै लिन पाइयोस् थ्याङ्क यू फर वाचिङ गाइज एन्ड डोन्ट फर्गेट टु सब्सक्राइब टु माई च्यानल इफ यु हेभन सब्सक्राइब इट प्लिज डु सब्सक्राइब बिकज आई विल बी कमिङ विथ भिडियो लाइक दिस एभ्री विक थ्याङ्क यू फर वाचिङ